my channel guys. Aaj chahi lockdown ko 70 din ho haina 70 din ma hami chahi aba ke garyo bhane gharma basta basta bore bhayera aba mero dai ra maile chahi dai le chahi ekdamai naya innovation kaam liera din bhayecha haina tei bhera chahi aba hami sabai jana chahi ke garni bhanda pheri chahi dai le sodhau hai ta la let's come on ke garna aaj dai hami gharelu wine banau ni gharelu wine banau ni e ani yo kaun leun bhayo ta ni bari bada bari bada hai अनि कसरी बनाउनु थियो वाइन भनेपछि यो अब यसरी पखालेर पाके भने यसरी कचाक कुचुक बनाएर हाल्ने अनि त्यो चिनी पकाएर ल्याएको हाल्ने यस्ट हाल्ने अब यो फुल चाहिँ के गर्ने हो नि यो गुलाबको फुललाई चाहिँ लास्टमा यो स्वादको लागि र गन्धको लागि अनि कलरको लागि ए यो पात सबै चुडेर हाल्ने छ ए लास्टमा सिधेपछि सिधेपछि अनि अब तपाईँले यो सिकेको हो कि के कसरी थाहा भयो सिकेको ए अनि हाम्रो हेर्ने मान्छेहरूले चाहिँ बनाउनु चाह्यो भने चाहिँ कसरी बनाउनु थियो यार भोडाको वाइन अब हेर्दैछ सिकाउँदैछ नि हामीले प्रोसेस भनिदिनु न प्रोसेस पहिला आलुभडा पाकेकोलाई यसरी बाल्टिनमा हाल्ने राख्ने अनि मात्रा अनुसार हामीले हामीले चाहिँ अलिक ठुलो गरेर 10 केजी चिनी पकाएर हाल्दा छौँ इस्ट आधी प्याकेट जति हाल्छौँ अनि गुलाबको फुलको त्यो फुलको पातहरू अनि त्यसपछि 21 दिनको लागि बन्द गरेर राख्ने त्यसपछि अनि यसको जुस निकालेर खाने अनि अब यो हाम्रो चाहिँ हामी चाहिँ अब सीतापाइलामा छौँ होइन सीतापाइलामा भएको वरिपरि जो कसैले पनि यो हाम्रो भिडियो हेरिरहनु भएको छ भने उहाँहरू चाहिँ नि अब 21 दिनपछि होइन लगभग कति कति कुन दिन पर्छ ए कुन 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 असार असार असारतिर चाहिँ तपाईँहरू एकदम 10-12 असार 10-12 तपाईँहरू सीतापाइलाको वरिपरि हुनुहुन्छ भने एक गिलास चाहिँ होइन चाख्नलाई चाहिँ तपाईँहरूलाई वेलकम छ है ए अनि त्यसपछि यो हाम्रो यो घर हेर्ने मान्छेहरू पनि घर बसेर बनाउनु सक्छ मजाले है सक्छ है एक दुई किलोमिटर पनि बन्छ होइन बन्छ बन्छ ए आउँदै फेरि अनेक छ क्या फेरि कहिले के गरिरहनु पर्छ चुप लगाएर बस्न सक्दैन है लकडाउनको बेला तर राम्रो काम ल्याएछ नि घरमा बोर भइसक्यो बस्दा बस्दा है वाइन मिठो हुन्छ है गुलियो है हाम्रो एकदम गुलियो नेपालमा बनेको है अब धेरै राम्रो भयो भने त फेरि बेच्नु पनि पर्ला है हामी आफै खाने ए अनि यो हामीले चाहिँ के मात्रा कसरी गर्ला हामीले चाहिँ तिन क्रेट आलुभडा ए 70 केजी 70 केजी आलुभडा है गाइस अनि त्यसपछि 10 केजी चिनी 70 केजी आलुभडा 10 केजी चिनी इस्ट आदि प्याकेट इस्ट आदि इस्ट चाहिँ आधी प्याकेट है गुलाब फुल अनि गुलाब फुलहरू हेर्नुहोस् है आलु पोखरा एकदमै लास्टै मिठो स्मेल आइरहेको छ कस्तो स्मेल है एकदम पाकेको अलि जुम गरेर हेर्नुहोस् सबैजना तपाईँ ध्यान यसो गरेर अब हाम्रो त्यो अब यो चाहिँ फर्स्टमा यो यसो गरेपछि होइन गेडाहरू पनि यसो राख्ने पछि अनि गेडा चाहिँ छ नि गेडा र त्यो छाला चाहिँ एकदमै खाउ लाग्ने मिठो हेर्नुहोस् है यो बन्द गरेपछि चाहिँ मिठो एकदमै वाइन गुल्यो कस्तो हुन्छ 21 दिनपछि देखाउँछु 21 दिनपछि फेरि हाम्रो नेक्स्ट भिडियोमा चाहिँ 21 दिनपछि कस्तो हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी दिलाउने छु ल अब हामी दुईजनाले मात्र चाहिँ यो आज नभ्याउनु आएको छ त्यही भएर भाउजू र भाइले चाहिँ बोलाउनु पऱ्यो है भाउजू र भाइ हाजिर हो हेलो ल भाउजू भाइ होइन अनि दाई मिठो हुन्छ एकदम अहिले खाउँ लाग्ने छ है ए तर म चाहिँ ननअल्कोले म चाहिँ खाँदिनँ मेरो सट्टामा कोही चाख्ने मान्छे छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु है क्यामराम्यान आफ्नो दाइले चाख्नु है लगाइ त्यो चाहिँ चिनी हो है चिनी पानी होइन पकाएर राखेको केही मिठो जस्तो है पानी एकदम दामी भएर चाहिँ वाइन पुग्दैन नि भाँडा उतेरे भयो पुग्छ
वेल गाइज फाइनली आजको ब्लग चाहिँ एन्ड हुँदैछ होइन. अब दाई भाउजू हामी सबैजना चाहिँ सबै प्रोसेसिङ तपाईँहरूलाई भनिसकेका छौँ. अब यो बिर्को लगाएर 21 दिनसम्म चाहिँ यतिकै राखेर अनि त्यसपछि चाहिँ अब चाख्ने दिनमा चाहिँ अब भनिहालेछौँ होइन, कोही सीतापाइलाको मान्छे नजिक छ भने चाख्न चाहिँ आउनुहोस्. 40 लिटर छ, अब हामीले मात्र त खान सक्दैन होला है. अनि त्यही भएर अब सबै तपाईँलाई पनि इन्भाइट छ, कमेन्टमा कमेन्ट गर्नु होला भन्दै ल अब बिर्को लाउने. क्ल्याप ल 21 दिनपछि है, 21 दिनपछि भेटौँला भन्दै बाई.